पौराणिक काल में ऋषि महर्षिहरूको तपस्या भूमि रहेको नेपाल अधिराज्यका धार्मिक तीर्थस्थलहरूले परिपूर्ण पवित्र भूमि हो। त्यसैले यहाँका पहाड पर्वत र नदी किनारका साथै त्रिवेणीहरूमा देवी देवताले बास गरेका छन्। भक्तपुर र काभ्रे जिल्लाको सिमानामा यस्तै एउटा ऐतिहासिक महत्त्वको पौराणिक स्थल छ, जहाँ आशापुरीमा अवस्थित आशापुरेश्वर महादेवले बास गरेको विश्वास गरिन्छ। भक्तपुरको नङखेल र सिपाडोल काभ्रेको कुसादेवी गाउँ विकास समितिको समेत सिमाना बनेको आशापुरेश्वर महादेव स्थानमा भक्तजनहरूको आशा पूरा गरिदिने महादेव आशापुरेश्वर साक्षात प्रकट भएको जनविश्वास छ। जस मागेको चिज पुरा गरिदिन्छ अरे भने आश आफ्नो मनमा लागेको आश पुरा गरिदिन्छ भने भन्छन्। अब यहाँ कसरी रह्यो भगवान् कसरी रहनु भयो भन्ने कुरा चाहिँ हामीले थाहा भएको छैन। अब यहाँ भगवान्को स्थानमा आएपछि केही आश आफूले आ गरेको आश चाहिँ पुरा हुन्छ भनेर मान्छेले भनेर सुनेर सुने हुनाले अनि फेरि आएको मात्रै हो। खोइ मनमा सोचेको कुरा पुरा हुन्छ अरे भनेको सुनेको त्यही आज मात्रै आएको मनको इच्छा पुरा होस् भनेर तर यो आशापुरी महादेवले मनको इच्छा पुरा पनि गर्छ। यहाँ अब पुरानो परम्परा अनुसार चाहिँ यहाँ अब आशापुरी महादेवले चाहिँ मनमा भएका आशाहरू चाहिँ पुरा गरिदिँदैन भन्ने हाम्रो भनाइ छ। त्यसरी आशले चाहिँ आएको लिक्षवी कालभन्दा पनि अघिकै समयमा पहिचान भएको आशापुरेश्वर महादेवको उत्पत्तिको बयान नेपाल महात्म्यमा समेत गरिएको छ। त्यसैले हाल आशापुरेश्वर महादेवको प्रतिमूर्ति मात्र विराजमान भए पनि यो पवित्र स्थलको पौराणिक महत्त्व छ भन्ने विश्वास गर्न सकिन्छ। Mm-hmm.
अब तपाईको धार्मिक पर्यटकीय क्षेत्रको हिसाबले हामीले हेर्नु पर्दाखेरि तपाईको समस्या धेरै छ त्यसमा के भन्दाखेरि अब पर्यटक रूपमा चाहिँ हुनुपर्ने ठाउँ पनि हो स्थल अब क्षेत्र पनि हो त्यसमा अब पर्यटन क्षेत्र हुनुको लागि चाहिँ अब हावा पानी सबै बाटो तपाईको डाँडा काँडा भएको ठाउँ पनि हो र वास्तविक रूपमा अहिले चाहिँ पर्यटन क्षेत्रको लागि हामीले एकदम यो समितिले पनि पहल गरिरहेको छ यसमा चाहिँ अब तपाईको गार्मेन्ट भनौँ अब आफ्नो जिल्लाहरूले केन्द्रहरूले चाहिँ पर्यटन क्षेत्रलाई चाहिँ अब त्यहाँ चाहिँ व्यवस्थित गर्नुको निमित्त चाहिँ पहल गर्नुपर्ने जस्तो देखिन्छ आशा पुरेश्वर महादेव प्रसन्न भए भक्तजनको आशा पुरा हुने कुरा किम्बदन्तीमा पाइन्छ यस्तो किम्बदन्तीलाई व्यवहारमा ल्याउनेहरूले प्राप्त गरेको फलले पनि वास्तवमै आशा पुरेश्वर भक्तजनहरूको इच्छा पुरा गरिदिने देवादि देव हुन् भन्ने कुराको पुष्टि गर्छ त्यसैले विभिन्न मनोकांक्षाका साथ आशापुरीमा भाकल र दर्शन गर्ने भक्तजनहरूको संख्यामा हिजो आज वृद्धि भइरहेको छ ऐतिहासिक कलाका अभूतपूर्व नमुनाहरू खुल्ला सङ्ग्रहालय झैँ देख्न पाइने शिल्पकला नगरी भक्तपुरको दक्षिण पूर्वमा अवस्थित आशापुरी महादेव पुग्न भक्तपुरको मध्यभागबाट करिब 5 किलोमिटर लामो दूरी छिचोल्नुपर्छ यसै गरी भक्तपुरकै सागा र काभ्रेको पनौतीबाट समेत कच्ची मोटर बाटो पुर्याइसकिएको आशापुरी महादेवको धार्मिक महत्त्वमा हिजो आज पर्यटकीय आकर्षण पनि थपिएको छ आशापुरेश्वर महादेव एक प्राचीन महादेव तथा ऐतिहासिक महादेव हो जसले जिन्दगीमा एक बार मात्रै आशापुरेश्वर महादेवको दर्शन गर्छ उसका सम्पूर्ण चाहिँ आशाहरू पुरा हुन्छन् भन्ने किम्बदन्ती छ अहिले हाल चाहिँ कच्ची बाटो त्यहाँ पुगिसकेको छ त्यस बाटोलाई चाहिँ सबभन्दा पहिले पिच हुनु पर्यो यो 2045 सालमा हामीले यो संरक्षण समिति एउटा गठन गरी त्योभन्दा पहिला समिति पनि केही पनि नभएको रहेछ र मन्दिरको पनि व्यवस्थित रूपमा केही पनि नभएकोले हामीले संरक्षण समितिले चाहिँ समिति गठन गराएर त्यसको चाहिँ पुछारीको व्यवस्था अब मन्दिरलाई कसरी चाहिँ उच्च स्तरमा पुर्याउने भन्ने चाहिँ हाम्रो चाहिँ कमिटीले निर्णय गराएर चाहिँ यो संरक्षण समितिले चाहिँ यो मन्दिरलाई चाहिँ व्यवस्थित रूपमा पुर्याउने भन्ने लक्ष्य लिएर समिति गठन भएको अब त्यसमा त त्यतिखेरको समितिको अध्यक्ष म आफू नै स्वयं थियो समितिमा चाहिँ तपाईँको बाटो निर्माण गर्दाखेरि सानोतिनो चाहिँ अवरोध खडाहरू भयो त्यसमा कसरी भयो भन्दाखेरि त्यहाँ स्थानीय जनताहरूको चाहिँ जग्गा पर्ने हिसाबले चाहिँ अलिकति त्यसमा चाहिँ विवाद जस्तो पनि भयो त्यस कारणले त्यो विवादलाई चाहिँ समितिको पदाधिकारीहरू सबैजना बसेर त्यो सानोतिनो विवादलाई चाहिँ हामीले चाहिँ बाटो आशापुरेश्वर महादेव मन्दिरसम्म जानुको लागि हो भनेर समितिले अनुरोध गराएर त्यो विवादलाई चाहिँ हामीले त्यसमा चाहिँ त्यो समितिले नै टुङ्गाइदिएको छ मन्दिर संरक्षण र सम्वर्धनका साथै विकासका पूर्वाधार पनि यहाँसम्म पुर्याउनका लागि भएका उल्लेखनीय प्रयासले आशापुरेश्वर महादेवलाई नेपालकै एउटा लोकप्रिय तीर्थस्थल बन्नमा पनि सघाइरहेको छ खास गरी प्रत्येक वर्षको माघे अर्थात् मकर सङ्क्रान्तिका दिन ठुलो मेला समेत लाग्ने आशापुरेश्वर महादेव
धार्मिक सहिष्णुता में विश्वास करने आम नेपालीहरुकै लागि पूजनीय स्थल पनि हो। त्यसैले नै माघे संक्रांति मेला में यहाँ तामाङ जनजाति का धामी झाँक्रीले समेत आफ्ना परम्परागत पोशाक युक्त शैली में आशापुरेश्वर महादेव प्रति को आस्थालाई अभिव्यक्त गर्ने चलन छ। धार्मिक पवित्रता र सांस्कृतिक स्वच्छताले परिपूर्ण आशापुरेश्वर महादेव स्थल प्राकृतिक सुन्दरताले पनि सम्पन्न छ। त्यसैले उपत्यकाको धेरै नजिक रहे पनि नजिकको तीर्थ हेला भन्ने नेपाली लोकजीवनमा प्रचलित उखानको पर्याय बनेको आशापुरेश्वर महादेवको दर्शन गरेर पुण्य कमाउनुका साथै नजिकको तीर्थ हेला भन्ने मान्यतालाई आजै बदल्न सकौँ। खास गरेर केही समय यता पर्यटकीय दृष्टिकोणले समेत चर्चामा आउन थालेको यो मन्दिरमा संरक्षण सम्वर्धनको अभावको कारणले गर्दा यो मन्दिर जीर्ण हुँदै गएको छ। कुनै किसिमको यहाँ हाम्रो यहाँ आइसुर पनि छैन, त्यसको कारणले मैले पनि ठुलो जिम्मेवारी लिएर उहाँहरूले पनि गर्नुभएको छ होइन। अब भनौँ न ढुङ्गाको क्षेत्रप्रति पनि मैले चालीको वालाहरू पनि गरेको छ, कतिपय हामीले गर्नुपर्ने दायित्वहरू पनि छ, त्यो हामीले पहल गर्दैछु। वास्तविक कुरो के छ भने मन्दिरको लागि हामी केही मात्र उचल पारौँ भन्ने एउटा विचार छ र मलाई। अब हाम्रो भक्तपुर जिल्ला सांस्कृतिक सम्पदाको हिसाबले धेरै धनी जिल्ला छ। धार्मिक पर्यटक स्थलमध्ये आशापुरेश्वर महादेव पनि एउटा प्रमुख चाहिँ धार्मिक स्थल हो। यो अत्यन्त रमणीय स्थलमा रहेको छ। अब यो क्षेत्रमा अब चाहिँ यो काभ्रे र चाहिँ भक्तपुर जिल्लाका बासिन्दाको लागि धेरै महत्त्वपूर्ण चिजहरू पाएको छन्।
अब यसमा चाहिँ माघमा चाहिँ ठुलो मेला लाग्छ धेरैले चाहिँ यो मेला भर्नको लागि त्यहाँ आवाजहरू गर्छन् यो भक्तपुरको लागि धेरै महत्त्वपूर्ण स्थलमा रहेको छ अब त्यहाँ ग्राभलिङ इत्यादि गर्नको लागि त्यो क्षेत्रका जनताबाट गाविसहरूबाट माग भएर आयो भने हजुर त्यस्तो खालका योजनाहरू पाल्न सकिन्छ तर विडम्बना के छ भन्दाखेरि हामीलाई योजना तर्जुमा गर्ने बेलामा त्यो सम्बन्धी मागै यहाँ पेस हुँदैन माग आयो भनेदेखि हामी त्यसमा चाहिँ त्यो बाटो बनाउनको लागि आफ्नो क्षमताले भ्यासहरू हामी सहयोग गर्ने रीति छ पर्यटन शीर्षकमा केही पैसाहरू राखेका छौँ त्यो सम्बन्धी काम गर्नको लागि हामीले भक्तपुर जिल्ला पर्यटन विकास समितिसँग साझेदारीमा काम गरेका छौँ यो काम गर्दाखेरि हामीले उनीसँग मिलेर काम गर्न सक्छौँ भक्तपुर जिल्लाको एउटा महत्त्वपूर्ण स्थलमा हो तपाईँहरू यदि कोही जानुभएको पुग्नुभएको छैन भनेदेखि एकचोटि पुग्नुपर्छ त्यो मेरो विचारमा त्यो एकचोटि पुरै पर्ने धार्मिक तीर्थस्थल हो ऐतिहासिक र पुरातात्विक महत्त्वको दृष्टिकोणले चाहिँ सबैले हेरिरहेको चाहिँ मन्दिरलाई नेपाल सरकार पर्यटन मन्त्रालय अन्तर्गतको चाहिँ पुरातत्व विभागले समुचित संरक्षणको लागि चाहिँ संरक्षण सम्वर्धन गर्ने र मर्मत सम्हार गरिदिने व्यवस्था चाहिँ गर्नुपर्छ र यो काम चाहिँ केन्द्रबाट एकैचोटि आएर चाहिँ कुन हिसाबले कोसित गरेर कोसित मिलेर गर्ने भन्दा पनि स्थानीय निकाय जिल्ला विकास समिति त्यहाँको गाउँ विकास समिति तथा अहिले गठन भएको चाहिँ त्यहाँको स्थानीय समिति मार्फत चाहिँ साझेदारी काम गरियो भने त्यो चाहिँ एकदम उपलब्धिमूलक हुनसक्छ पारदर्शी हुनसक्छ र त्यो व्यवस्थापनमा चाहिँ कमसेकम सरकारको पनि आँखा लागेको छ भन्ने त्यहाँका कम्युनिटीलाई पनि चाहिँ अनुभव हुनसक्छ त्यसैले चाहिँ केन्द्रीय लेभलबाट पनि त्यस्ता खालका चाहिँ ऐतिहासिक र पुरातात्विक महत्त्वका चाहिँ मठ मन्दिरहरूको चाहिँ समुचित व्यवस्थापन र चाहिँ संरक्षण गर्नुपर्ने चाहिँ आवश्यक देखिएको छ समस्या हेर्नुहोस् आशापुरी स्वर महादेव मन्दिर भनेको विघटित ठाउँमा हो त्यो अहिले एउटा कुना अब तपाईँको भक्तपुर नङखेल शिवडोल गाविस वार्ड नम्बर 4 स्थित तपाईँको सङ्गम नासिका स्थानको चाहिँ तपाईँको सङ्गममा एउटा चाहिँ मन्दिर आशापुरी स्वर महादेव मन्दिर छ त्यसलाई चाहिँ अब व्यवस्थित ढङ्गले गर्नलाई चाहिँ धेरै नै समस्या छ हामीलाई अब तपाईँको बाटो बल्ल बल्ल अहिले भर्खरै भनौँ न यो बाटोको लागि अब त्यहाँ कच्ची मोटर बाटो पुगेको छ त्यसको लागि तपाईँको ग्राभलिङ हुनु पऱ्यो त्यसको लागि तपाईँको मन्दिरमा जानुलाई चाहिँ तपाईँको अलिकति सुविस्ता हुनु पऱ्यो र ठाउँ ठाउँमा तपाईँको चाहिँ बाटोको समस्याहरू छ त्यसलाई चाहिँ व्यवस्थित रूपमा गर्नलाई भन्दाखेरि तपाईँको धेरै कुराहरू चाहिँ व्यवस्थित गर्नुको निमित्त नै यो भक्तपुर काभ्रे तपाईँको यो जिल्लाहरूले पनि विशेष ध्यान दियो भनेदेखि अलिकति व्यवस्थित रूपमा जाला कि भन्ने म संरक्षण समितिको अध्यक्षको हैसियतले आशा लिँदछु आशापुरेश्वर महादेवको बारेमा खोज तलास गरी यसको महत्त्व समेत पत्ता लगाई पर्यटकीय स्थल बनाउँदा त्यस ठाउँ र जिल्लाको समेत महत्त्व बढ्ने कुरा यहाँका स्थानीयवासी र समाजसेवीहरू बताउँछन् यसो गर्न सकिएको खण्डमा जिल्लाको अन्य क्षेत्रको तुलनामा आर्थिक हिसाबले समेत पछि परेको यस ठाउँलाई आउँदा दिनमा अगाडि